तपाईले हेर्नु भएको टेक्निकल एडभाइस फर युट्युब च्यानलमा तपाई सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। सताजे आज पनि नयाँ एपिसोड लिएर आएको छु साथीहरु। आजको यस भिडियोमा यदि तपाई आफ्नो नामको रिङटोन बनाउन चाहनुहुन्छ भने साथीहरु कसरी बनाउने भन्ने बारेमा बताउने छु। आजको टपिक बारे तपाई जान्न चाहनुहुन्छ भने साथीहरु भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अनि यस्तै युजफुल भिडियोहरु पाउनको लागि यो च्यानलमा नयाँ हुनुहुन्छ भने साथीहरु सब्स्क्राइब गरिदिनु होला अनि साथमा रहेको बेल आइकनमा क्लिक गरी नोटिफिकेसन अलमा क्लिक गर्न नभुल्नु होला। सुरु गरौँ आजको टपिक। सबैभन्दा पहिले साथीहरु तपाईको मोबाइलमा भएको क्रोम ब्राउजरमा जानु होला। क्रोम ब्राउजरमा गइसकेपछि जानुभन्दा अगाडि चाहिँ के बनाउन चाहन्छु भने साथीहरु मैले यो भिडियोको डिस्क्रिप्सनमा यो वेबसाइटको लिंक राख्दिने छु साथीहरु। त्यसपछि त्यो लिंकमा क्लिक गरिसकेपछि तपाईको इन्टरफेस यस्तो आउँछ तपाईको मोबाइलमा। त्यसपछि यहाँलाई देख्न सक्नुहुन्छ रिङटोन भन्ने अप्सन देख्न सक्नुहुन्छ। यो रिङटोनमा क्लिक गर्नुभयो भने साथीहरु तपाईले चाहेको रिङटोनहरु धेरै छन् साथीहरु। यहाँ देख्न सक्नुहुन्छ। यसको डाउन गरिसकेपछि यदि तपाई यो रिङ प्ले गरेर हेर्नु होला, यदि सुन्नु होला, तपाई मन पर्यो भने त्यो रिङटोनलाई पनि डाउनलोड गर्न सक्नुहुन्छ। डाउनलोड गर्नको लागि यहाँ नजिक देख्न सक्नुहुन्छ थ्री डटमा क्लिक गरिसकेपछि यहाँ डाउनलोड भन्ने अप्सन देख्न सक्नुहुन्छ। डाउनलोडमा क्लिक गरिसकेपछि डाउनलोड हुन्छ। त्यो भन्दा हाम्रो मेन टपिक चाहिँ आजको साथीहरु आफ्नो नामको रिङटोन चाहिँ कसरी बनाउने भन्ने बारेमा रहेको छ। त्यसले साथीहरु त्यसको लागि चाहिँ नेम रिङटोन भन्ने अप्सन देख्न सक्नुहुन्छ। यसमा क्लिक गरिदिनु होला। यति गरिसकेपछि अलिकति स्क्रोल डाउन गर्नु होला साथीहरु। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ क्रिएट योर नेम रिङटोन भनेर अप्सन देख्न सक्नुहुन्छ। यसमा क्लिक गरिदिनु होला। यति गरिसकेपछि साथीहरु अलिकति स्क्रोल डाउन गर्नु होला। यहाँ नजिक देख्न सक्नुहुन्छ तीनवटा अप्सन देख्न सक्नुहुन्छ, स्टेप 1, स्टेप 2 र स्टेप 3। यहाँ चाहिँ के भर्नुपर्छ, कसरी के टाइप गर्नुपर्छ भन्ने बारेमा बताउने छु। त्यसैले साथीहरु भिडियोलाई अन्तिमसम्म हेर्नु होला, स्किप नगर्नु होला साथीहरु। स्टेप 1 मा चाहिँ साथीहरु इन्टर योर नेम भनेको छ। त्यसमा आफ्नो नाम राख्दिनु होला। जस्तै म राख्दैछु राजकुमार जी। त्यसपछि स्टेप 2 मा चाहिँ के गर्नुपर्छ भने साथीहरु यहाँ देख्न सक्नुहुन्छ। यसमा क्लिक गरिदिनु होला। क्लिक गरिसकेपछि देख्न सक्नुहुन्छ यहाँ धेरै अप्सनहरु छन् साथीहरु। जस्तै प्लिज पिक अप द कल, समवन इज कलिङ यु, यु हैव अ कल, यस्तै मेसेजहरु रहेको छ। यो राख्न चाहनुहुन्छ भने यसलाई क्लिक गरिदिनु होला। यदि तपाई केही लेखेर राख्न चाहनुहुन्छ भने साथीहरु एड योर कस्टम मेसेज भनेर देख्न सक्नुहुन्छ। यसमा क्लिक गरिदिनु होला। त्यसपछि इन्टर मेसेज भनेको साथीहरु यसमा टाइप गरिदिनु होला के लेख्न चाहनुहुन्छ त्यो। जस्तै म लेख्दैछु फेरि कसको फोन आयो। त्यसपछि यहाँ चाहिँ भनेको छ स्टेप 3। स्टेप 3 मा चाहिँ साथीहरु यहाँ चाहिँ यसमा क्लिक गरिदिनु होला। त्यसपछि यहाँ चाहिँ रिङटोन चाहिँ कस्तो राख्न चाहनुहुन्छ त्यो तपाईले सिलेक्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ म एउटा कुनै पनि म्युजिक राख्दैछु। यति गरिसकेपछि यहाँ चाहिँ मेक रिङटोन भन्ने अप्सन देख्न सक्नुहुन्छ। यसमा क्लिक गरिदिनु होला। त्यसपछि साथीहरु यस्तो इन्टरफेस आउँछ। त्यसपछि यहाँ चाहिँ अलरेडी हाम्रो रिङटोन बनिसकेको छ। यसलाई प्ले गरेर पनि सुन्न सक्नुहुन्छ कस्तो रिङटोन बन्यो भन्ने बारेमा तपाईले सुनेर पनि थाहा पाउन सक्नुहुन्छ। यदि तपाईलाई आफ्नो रिङटोन मन पर्यो भने साथीहरु यहाँ चाहिँ डाउनलोड भन्ने अप्सन देख्न सक्नुहुन्छ। डाउनलोडमा क्लिक गरेर तपाईले डाउनलोड पनि गर्न सक्नुहुनेछ। यहाँ डाउनलोड गर्नको लागि चाहिँ डाउनलोडमा क्लिक गरिदिनु होला। डाउनलोडमा क्लिक गरिसकेपछि यहाँ चाहिँ स्क्रिनको सबैभन्दा लास्टमा देख्न सक्नुहुन्छ डाउनलोड भन्ने अप्सन आउँछ। त्यसमा डाउनलोड गरिदिनु होला। यस्तो तरिकाबाट साथीहरु तपाईले सजिलैसँग आफ्नो नामको रिङटोन बनाएर सजिलैसँग आफ्नो मोबाइलमा रिङटोन राख्न सक्नुहुनेछ साथीहरु। आजको भिडियो यति नै। भिडियो कस्तो लाग्यो कमेन्टमा अवश्य लेखिदिनु होला। भिडियो मन परेमा लाइक गरिदिनु होला अनि साथीभाइहरुलाई शेयर गरिदिनु होला अनि विभिन्न सोशल मिडियाहरुमा पनि शेयर गर्न नभुल्नु होला। यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभयो धेरै धेरै धन्यवाद। अर्को भिडियोमा भेटौँला।